आकाश दत्तात्रेयका चौथो गुरु थिए। आकाशबाट विशालता, सर्वव्यापकता र आसक्तिविहीनताको गुणहरू सिके उहाँले। आकाश अनन्त छ, असीम छ। यसले चेतनालाई भौतिक सीमाहरूभन्दा बाहिर फैलन सिकाउँछ। आकाशले बादल, तारा, सूर्य, चराहरू सबैलाई समेट्छ, तर कहिल्यै प्रभावित हुँदैन। यसबाट हामीले पनि समावेशी र विशाल मन राख्न सिक्नु पर्दछ। आकाशमा आँधी, धुवाँ, बादल आउँछन्, तर आकाश तिनीहरूबाट कहिल्यै प्रभावित हुँदैन। त्यस्तै ज्ञानी व्यक्ति पनि सुख, दुःख, लाभ, हानिबाट प्रभावित हुँदैन। संसारमा बाँच्न पनि हामी भित्रभित्रै शान्त र असङ्ग बन्ने गुण सिक्नुपर्छ। आकाशलाई कसैले बाँड्न सक्दैन। दत्तात्रेयले आकाशबाट आन्तरिक स्वतन्त्रताको अभ्यास गर्न सिके। धन, सम्बन्ध वा अपेक्षाले बाँड्न नसक्ने जीवन। आकाश आत्माको प्रतीक हो, शुद्ध, असीम, सदा स्वतन्त्र चेतना जुन संसारबाट प्रभावित हुँदैन।